There once was a ship that put to sea, and the name of that ship was the Billy O.T. The winds blew harder, bow dip down, blow me bully boys blow. Some to bring us sugar and tea and rum. One day when the tonguing is done, we'll take our leave and go. She had not been 2 weeks from shore, and down on her a right whale bore. The captain called all hands and swore he'd take that whale in tow. Soon may tea and rum. One day when the tonguing is done, we'll take our leave and go. Da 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 da. Before the boat had hit the water, the whale's tail came up. Hello and welcome to new hike. So आज हामीहरूको हाइक चाहिँ भस्मेश्वर डाँडामा गइरहेको छ र अहिले चाहिँ म दिल्ली बजार सिबिएम कलेजमा र अनि हामीहरू केही समयपछि चाहिँ हामी आरएनएसी पुग्छौँ र आरएनएसीबाट माछे गाउँ किर्तिपुर माछे गाउँको लागि बस चढ्छु र अनि हामीहरूको हाइक हुन्छ भस्मेश्वर डाँडा र कति घन्टा लाग्दो रहेछ होइन के हुँदो रहेछ फुल भिडियो हेरिदिनु होला लेट्स सी. सो वी ब्याक टु इन आरएनएसी र अब हामीहरू साथीहरूसँग मिट हुन्छ अनि हामी जान्छौँ हाम्रो हामीहरू चाहिँ आरएनएसी आइसकेको आरएनएसीबाट यस्तो बस लाग्छ रत्नबार किर्तिपुर भत्कापाती चम्पादेवी अनि जौलादेवी अनि माछे गाउँ भन्ने चाहिँ हामी चाहिँ माछे गाउँको लागि चाहिँ जाँदैछौँ. यहाँ मेरो साथीहरू चाहिँ यस्तो बस चढिरहेको छ. हेलो गाइजहरू, हेलो हेलो. हाइक स्टार्ट हुन लागेको छ माछा गाउँको बस पार्क. अनि आज हामीहरूको भस्मेश्वरको लागि चाहिँ हामी दिसोए जान्छौँ. फाइनली अब हामीहरू हामी बस पार्कको अगाडिबाट अब बढ्दैछु. यो डाँडा चाहिँ हामी चढ्छु. यो डाँडाबाट अनि हामीहरूको भस्मेश्वरको लागि हाइक हुनेछ. ल सबैजनाले हामीहरूको ब्याग प्याक भइसकेको छ. पानी अनि अरू चिजहरू होइन. अनि पछाडिबाट हाम्रो साथीहरू चाहिँ आउँदैछ. यो साथीको नाम चाहिँ के हो थाहा छैन. सबजना ऱ्याप ट्याप भएर आएको छ आज. हाइक यताबाट स्टार्ट हुन्छ. यो हामी गाईको आमा भन्न थालिसक्यो सबैजना. चरम है त चरम. ल जाऊ न त्यो जाऊ न तिमीलाई जाऊ न भने अमित खै म जान्छु पछि.
मासु भएको छ त बाटोमा चाहिँ हामीहरूको चाहिँ थारो न थारो गाह्रो चढ्दैछु हामी 9 बजे चढेको थियो इट्स टाइम टु पाउने 11 बजिसकेको छ मेबी 11:30 सम्म चाहिँ हामी माथि पुग्छौँ भन्ने सोचिरहेको छु 30 मा पाउने भइरहेछ म त पाउने 11 यस्तो उकालो छ हाम्रो ब्रेड हलवा चेस चेस ल ल चेस खै चेस चेस ल चेस जुठो आएछ Hi kids, आइसक्यो हामीहरू हो यस्तो छ हाम्रो हिँडेको छैन त्यही तलको दारादेखि ओए तिम्रो ब्याग दियो ब्यागमा राखम यो ल हाँसेको Where are you? Bhasmasur डाँडा खै भन्या त डाँडाको नामै बिर्स्यो We are in Bhasmasur. Bhasmasur! 1, 2, 3, go! We are in Bhasmasur! अब भस्म हुन्थ्यौ तिमीहरू ल भोलि ठ्याक्कै 10 दिन भनेको हिजोको 10 दिन स्लिपिङ हुँदैछ जङ्गलको बिचमा स्लिपिङ यो चाहिँ भयो नि केटा छुट्टै केटी छुट्टै सुतिरहेछ ओ यस्तो भेदभाव भयो सँगै सुन्नुपर्छ Oye, ¿qué tal que te ves? Vamos. Te pido, ¿qué tal? Could be the one that's really dancing. त्यहाँ बस्नु मिल्दैन
देख्यो तिम्रो साथी कतिको स्वार्थी छ पर्यो धेरै सो आवर हाइक इज गन बी सिद्धिन लागिसकेको छ हामी चाहिँ अब तल पुग्न लागिसकेको छ 4:15 भइसक्यो यो हाम्रो भेज मोमो चिकन मोमो